नमस्ते फ्रेंड, वेलकम टू माय यूट्यूब चैनल। मेरो सपोर्ट पोजिटिव यूएसपी चैनल सब्सक्राइब गर्नुस् र बेल आइकन में प्रेस गर्नुस् कि हाम्रो भिडियो तपाईनिर पुगोस्। नमस्ते साथीहरू, आज म चाहिँ केएमबी को फुल फर्म के हो र कति संख्याले जनाउँछ भन्ने बताउन गइरहेका छौँ। कतिजनाहरूलाई थाहा हुँदैन के मिन्स के हुन्छन्, यम मिन्स के हुन्छन् र बी मिन्स के हुन्छन् भन्ने कुरा। केएम धेरै चाहिँ पाउनुहुनेछन्, जस्तो टिकटक भयो, युट्युब भयो, लाइक क्यू भयो, फेसबुक भयो, सबैमा चाहिँ तपाईँहरूलाई पाउनुहुनेछन् के। तर थाहा हुँदैन के कति संख्यालाई जनाउँछ भनेर, त्यसैको बारेमा आज हामी बताउन गइरहेछौँ र तिनीहरूको लागि यो भिडियो रहेछ भन्ने कुरा अब डिटेलमा हामीहरू बताउन गइरहेछौँ। हेर्न सक्नुहुन्छन् स्क्रिनमा के को अर्थ थाउजेन्ड हुन्छन्, के को अर्थ के हुन्छ थाउजेन्ड हुन्छन्, जसलाई नेपालीमा हजारले जानिन्छन्। त्यस्तै यमको अर्थ मिलियन हुन्छन्, यमको अर्थ मिलियन हुन्छन्, जसलाई नेपालीमा लाख भनिन्छन्। र बीको अर्थ बिलियन, बीको अर्थ बिलियन हुन्छन्, जसलाई नेपालीमा अरब भनिन्छन्, नेपालीमा के भन्छन् अरब भनिन्छन्। ठिक त्यस्तै अब भ्यू, वान भ्यू, टेन भ्यू, हजार भ्यू तपाईँहरू हेर्नुहुन्छन् चाहिँ युट्युबमा, त्यसको अर्थ के हो। वान भ्यू भनेको एउटा पर्सनले हेरेको छ भने एउटा व्यक्तिले हेरेछ। दस भ्यू हुन्छ भने दस पटक तपाईँको भिडियो हेरे कसैले हेरेछ। बिस भ्यू आउँछ भने बिसजनाले हेरेछ भने भ्यू कति पटक हेरेको छ। वान भ्यू भनेको एक पटक हेऱ्यो, बिसवटा भ्यू, बिस भ्यू भनेको बिस पटक हेरेछन्। तिस भ्यू भनेको तिस भ्यू भनेको तिस पटक तपाईँको भिडियो हेरेको छन्। त्यस्तै अब एउटा भ्यू तपाईँलाई समझ आइहाल्यो। अब ठिक त्यस्तै वान के भनेको वान के, वान के को अर्थ के हो त एक हजार भनेको वान थाउजेन्ड, वान थाउजेन्ड। यदि एक हजार कसैले तपाईँको भिडियो हेरेको छ भने वान हजार भनेको वान थाउजेन्ड भ्यू भनेको भिडियो तपाईँले हेरेको छ भने, जसलाई एक के भनिन्छन्, एक के। वान थाउजेन्ड भनेको वान हजार, भ्यू भनेको वान के। ठिक त्यस्तै अब टेन के भनेको के हो, अब तपाईँहरूलाई आफै निकाल्न सक्नुहुन्छ। वान के इजकल टु वान थाउजेन्ड भनेको एक हजार हुन्छ भने दस के इजकल टु कति हुन्छन्, तपाईँ आफै गुणा गर्न सक्नुहुन्छ। टेन इन्टु वान थाउजेन्ड भनेको दस हजार हुन्छन्, कति हुन्छन् दस हजार हुन्छन्, दस हजार हुन्छन्। त्यही भएर केही गर्नु छैन, जति के आयो भने त्यसमा हजारले गुणा गरिदिने आइहाल्छ त्यसको एन्सर। ठिक त्यस्तै हन्ड्रेड यहाँ के दिएछ भने कति हुन्छन्, हजारले गुणा गर्दा एक लाख भइहाल्छ, एक लाख भइहाल्छ। ठिक त्यस्तै गरी अब वान मिलियन, वान मिलियन भनेको वान मिलियन भनेको टेन लाख हुन्छन्, वान मिलियन भनेको, वान मिलियन भनेको टेन लाख हुन्छन् भनेको हजार के पनि भन्न सकिन्छन्, हजार के। वान मिलियन भनेको दस लाख भयो, दस लाख। त्यस्तै वान बिलियन भनेको, वान बिलियन भनेको हजार मिलियन हो, वान बिलियन भनेको हजार मिलियन भयो, जसलाई दस लाख पनि, दस हजार लाख पनि भन्न सकिन्छ, दस हजार लाख पनि भन्न सकिन्छ।